यो अन्त हामीलाई चाहिएको टिपिकल स्टोरी साइड डाइरेक्टरले मेरो अस्तिको भिडियोलाई सिरियसली नै लिएछन् हँसी मजाक आफ्नो ठाउँमा तर सिरियसली नै भन्ने हो भने टिचर एकदम अट्र्याक्टिभ देखिन्छ यो कुरालाई डिनाई गर्दिनँ कि अघिल्लो टिचर मलाई त्यति साह्रो वाउच लागेको थिएन यस टपिकमा मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु त्यसलाई चेक गर्न सक्छौ बढी यो भिडियो हेरिसकेपछि बट यस टिचरले यति त प्रुभ गर्यो कि म गलत भइदिए विच मिन्स दिस टिचर गेभ मी गुजबम्स यदि टिचरलाई एक शब्दमा बयान गरौँ त स्पिटी गुड बिलिभ मी यही त हो नेपाली फिल्म इन्डस्ट्रीको असली मास्टरपिस विदाउट भिएफएक्स र विदाउट फिक्सन सिन यतिको हाइली भिजुअल हुनु सायद नेपाली फिल्म इन्डस्ट्रीमा मात्र सम्भव होला साँच्ची नै टिचरमा जुन सिनेमाटोग्राफी र फोटोग्राफीको सिन छ द्याट्स वाज अनबिलिभेबल टिचरले धेरै स्टोरी रिभिल गरेको छैन सायद आउने ट्रेलरमा केही रिभिल गरिदियोस् त्यही पनि टिचरले केही इम्पोर्टेन्ट चिजहरू हामी बिच छोडेको छ जस्तै प्रेम एकै प्रदीप उनी एउटा राजकुमार हुन्छन् अनि गीत एकै क्रिस्टिना एक ठाउँको अमूल्य चिज जुन सबैको प्यारो हुन्छ पछि प्रेमलाई चुज गर्नुपर्ने हुन्छ राज्य या आफ्नो प्रेम उसले अभियसली आफ्नो प्रेम चुज गर्छ स्टोरी सिम्पल छ तर छ बहुत मजेदार एन्ड बिलिभ मी यो प्रोडक्ट एक्सन पर्फर्मेन्सले दिल दिथ्यो खास गरी एक्सवाला सिन जुन किसिमले क्यामेरा डिरेक्सन राखेको छ कसम से गुजुम दिइरहेको थियो साँच्चीकै नै मैले ओरिजिनल टिजर पनि हेरेँ अनि हिन्दी डबमा पनि अब तिमीलाई यो लाग्न सक्छ कि ओरिजिनल भन्दा डब किन बेटर छ त त्यही पनि एक चिज तिमीहरू बेसी सेयर गर्न चाहे लिटरली हामी धेरै वर्षदेखि साउथ मुभीको डब हेर्दै आएको छौँ अनि त्यही भोइसमा यति धेरै हामी घुलिसक्यौँ कि सायद अब ओरिजिनल साउन्ड फिका फिका लाग्न थालिसक्यो बट मैले यो पनि भनेको छैन कि ओरिजिनल साउन्डमा कुनै कमी छैन एक्ज्याक्टली छ म यसलाई डिनाई गर्न सक्दिनँ बट हामीले यो कुरालाई त एक्सेप्ट गर्नुपर्छ कि ओरिजिनल इज ओरिजिनल एन्ड म क्रिटिकल हिसाबले यो टिचर सबैलाई रिकमेन्ड गर्न सक्छु कि आऊ हेर नेपाली फिल्म इन्डस्ट्रीबाट कस्तो मुभी निस्किँदैछ म चाहन्न कि मुभी नेपाल र इन्डिया मात्र सीमित रहोस् म चाहन्छु कि पुरा संसारले हेरुन् कि 3-4 करोडको बजेटमा नेपाली फिल्म इन्डस्ट्रीबाट कस्तो मुभी निस्किन्छ भनेर यदि मुभीको कहानीले 20% मात्र भए पनि सेन्स बन्छ भने म खुसी छु त्यसै पनि नेपाली मुभीबाट म खासै एक्सपेक्टेसन राख्दैन यदि कोही डिरेक्टर आफ्नो फिल्मबाट कुनै अलग ट्राई गर्न खोज्छ भने म पुरै पागल भइहाल्छु खुसीले टिजरको लेन्थ भलै कम छ तर छ बहुत मजेदार टु बी अनेस्टली प्रदीपको लुक्स आइटम बम सरी छापिएको छ त्यतिकै भनिँदैन 60% अफ नेपाली फिल्म इन्डस्ट्री यो त सुरुवात मात्रै हो हेर्दै जाऊ कस्तो कस्तो रोल हामीलाई प्रोभाइड गर्छन् डिरेक्टरलाई त कसरी भुल्न सक्छु सन्तोष सेन बिलिभ मी सोटीले नेपाली फिल्म इन्डस्ट्रीलाई नेक्स्ट लेभलमा लगेर छोडे सुनिल थापा उनको फिल्म हेरेर नै हुर्केको म यति त भन्न सक्छु हि इज अ एक्टर जुन कसैले अहिलेसम्म रिप्लेस गर्न सकेको छैन टु बी अनेस्टली मलाई लागेको थिएन कि टिचरले यति बबाल तरिकाले गुजबम दिन्छ भनेर म त यो कुराले लिएर चलिरहेको थिएँ कि उही घिसिपिटी एक्सन मिडियोको लभ स्टोरी होला भनेर बट ट्रस्ट मी आई एम टोटली सक म त 3-4 करोडको बजेटमा यतिको भिजुअल दिनु कुनै सानो कुरा होइन अझ म यो कुरा लिएर सकमा छु कि सन्तोष सेन सोटीले 1000 करोडको बजेटवाला मुभी बनायो भने के हुन्छ होला गेस गर अन्त तल कमेन्ट बक्समा आफ्नो टेक मलाई जरुर सेयर गर्नु है त एन्ड प्लस तिमीहरूलाई प्रेम गीत 3 को टिजर कस्तो लाग्यो त त्यो पनि सेयर गर्न नबोलौ है त एन्ड लास्टमा म यति मात्र भन्छु टिजर धेरै नै इन्ट्रेस्टिङ छ आई एम सो इम्प्रेस आई एम टोटली इन मैले माथि पनि भने सिनेमाटोग्राफी र फोटोग्राफी अति नै बबाल छ जुन किसिमले मुभीको हाइप क्रिएट भइरहेछ त्यही अनुसार आई होप अडियन्समा एउटा गुड इम्प्याक्ट छोड्न सकोस् म अहिले नै टिजर हेरेर जस्टिफाई गर्न चाहन्न त्यसैले आई गिभ 4 out of 5 एन्ड एउटा हम्बल रिक्वेस्ट यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब द च्यानल एन्ड प्रेस द बेल आइकन है त गाइस तिमीहरूको एक क्लिकले ठुलो मोटिभ मिल्नेछ यदि प्रेम गीत 3 बारे अझै बढी जान्न चाहन्छौ भने मेरो यो भिडियो जरुर चेक गर्नु अदरवाइज म तपाईँलाई लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु एन्ड भिडियो कस्तो लाग्यो यदि मन परिहालेछ भने एक लाइक त जरुर गरिदिनु ओके मिल्नेछ नेक्स्ट भिडियोमा बाई बाई किप वाचिङ